उत्पत्ति 41 अध्याय। फारोका सपनाहरू र त्यसका अर्थ। यसको पुरा 2 वर्षपछि फारोले एउटा सपना देखे। सपनामा उनी नील नदीका किनारमा उभिरहेका थिए। नील नदीबाट 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू निस्केर आए र काँसाको घारीमा चर्न लागे। त्यसपछि अरू 7वटा हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरू नील नदीबाट तिनीहरूका पछि पछि निस्के र नील नदीको किनारमा उभिरहेका पहिलेका गाईहरूसँगै उभिए। ती हड्डी र छाला मात्र भएका दुब्ला दुब्ला गाईहरूले ती 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले अनि फारो बिउजे। त्यसपछि उनी फेरि निदाए र अर्को एउटा सपना देखे। 7वटा भरिला र असल अनाजका बाला एउटै डाँठमा उम्रिरहेका थिए। त्यसपछि सेप्रा र पूर्वीय बतासले ओइलाएका अरू 7वटा अन्नका बालाहरू पसाए अनि ती सब सेप्रा बालाहरूले ती 7वटा असल र भरिला बालाहरूलाई निलिहाले अनि फारो बिउजे। त्यो सपना रहेछ भनी उनलाई थाहा भयो। बिहान उनको हृदयमा ठुलो चिन्ता पर्यो अनि उनले मिस्रका सबै जादुगर र त्यहाँका सबै ज्ञानी पुरुषहरूलाई बोलाए। फारोले तिनीहरूलाई आफ्ना सपना बताए, तर फारोलाई सपनाको अर्थ खोलिदिने त्यहाँ कोही भएन। तब ती मुख्य पियाउनेले फारोलाई भने, मेरो भुल आज मलाई थाहा भयो। फारोले आफ्ना नोकरहरूसँग रिसानी भएर मलाई र मुख्य पकाउनेलाई अङ्गरक्षकका कप्तानको कैद खानामा राख्नुहुँदा एउटै रात उनले र मैले आफ्नो अर्थ भएका सपना देखेका थियौँ। त्यहाँ अङ्गरक्षकका कप्तानको एकजना जवान हिब्रू नोकर हामीसँग थियो र जब हामीले त्यसलाई हाम्रा सपना बतायौँ, हामी दुवैको आफ्नो सपनाअनुसार सपनाको अर्थ त्यसले हामीलाई खोलिदियो। त्यसले हामीलाई जस्तो अर्थ खोलेको थियो त्यस्तै हुन आयो। म आफ्नो काममा फेरि नियुक्त भएँ, तर त्यो मुख्य पकाउने चाहिँ झुन्ड्याइयो। यसै कारण फारोले योसेफलाई बोलाउन पठाए र उनीहरूले तिनलाई झ्यालखानाबाट निकालेर ल्याए। तिनले दाह्री र कपाल खौरे र लुगा फेरे अनि तिनी फारोको सामुन्ने हाजिर भए। फारोले योसेफलाई भने, मैले एउटा सपना देखेँ, तर यहाँ कसैले त्यसको अर्थ बताउन सकेन। मैले तेरो विषयमा सुने कि सपना सुनेपछि तैँले अर्थ खोल्न सक्छस् रे। योसेफले फारोलाई भने, यस्तो ज्ञान त ममा छैन, तर परमेश्वरले फारोलाई यथार्थवत उत्तर दिनुहुन्छ। तब फारोले योसेफलाई भने, मेरो सपनामा म नील नदीको किनारमा उभिरहेको थिएँ अनि 7वटा खुब सप्रेका मोटा गाईहरू नील नदीबाट निस्किएर काँसको घारीमा चर्न लागे। त्यसपछि निर्धा र हड्डी छाला र मात्र भएका दुब्ला दुब्ला मैले मिस्रमा कहिले नदेखेका गाईहरू तिनका पछि लागे। ती हड्डी र छाला मात्र भएका दुब्ला गाईहरूले पहिलेका 7वटा सप्रेका मोटा मोटा गाईहरूलाई खाइहाले। तर तिनीहरूले ती 7वटालाई खाइसकेपछि पनि तिनीहरूले खाए भनेर कसैले भन्न सक्दैन थियो, किनभने तिनीहरू अझै पनि पहिले जस्तै दुब्लै थिए। तब म बिउजेँ। मैले मेरो दोस्रो सपनाको यो पनि देखेँ, एउटा डाँठमा 7वटा भरिला र असल बाला पसाए। फेरि ओइलाएका सेप्रा र पूर्वीय बतासले हानेका 7वटा बालाहरू त्यसपछि पसाए। ती सेप्रा बालाहरूले ती 7वटा असल बालाहरूलाई निलिहाले। मैले जादुगरहरूलाई पनि यो सपना बताएँ, तर मलाई यसको अर्थ खोलिदिने कसैले पनि सकेन। तब योसेफले फारोलाई भने, फारोका सपनाहरू एउटै हो। परमेश्वरले जे गर्न लाग्नुभएको छ सो फारोलाई प्रकट गर्नुभएको छ। ती 7वटा खुब सप्रेका मोटा मोटा गाईहरू 7 वर्ष र ती 7वटा असल बालाहरू पनि 7 वर्ष नै हुन्। सपना एउटै हो। तिनका पछि पछि आउने हड्डी र छाला मात्र भएका दुब्ला गाईहरू 7 वर्ष हुन् र ती 7वटा पूर्वीय बतासले हानेका सेप्रा बालाहरू पनि अनिकालका 7 वर्ष हुन्। यो मैले फारोलाई निवेदन गरे जस्तै हो। आफूले गर्न लाग्नुभएको कार्य फारोलाई परमेश्वरले देखाउनु भएको हो। मिस्र देशभरि जताततै 7 वर्षसम्म ठुलो सहकार हुनेछ, तर त्यसपछि अनिकालका 7 वर्ष आउनेछन् र मिस्रभरि त्यो सहकालको समय बिर्सिनेछ र अनिकालले देश स्वाहा पार्नेछ। पछि आउने अनिकालले गर्दा देशमा भएको सहकालको यादै रहने छैन, किनभने त्यो अनिकाल पनि अति भयानक हुनेछ।
फारोको यो सपना दोहोरिएको अर्थ चाहिँ यो परमेश्वरले निर्णय गरिसक्नु भएको छ र परमेश्वरले चाँडै नै पुरा गर्नुहुनेछ। यसकारण अब फारोले एकजना चतुर र बुद्धिमान मानिस छानेर सारा मिश्र देशमा अधिकार चलाउन नियुक्त गर्नुहोस्। फारोबाट सहकालका 7 वर्षसम्म मिश्र देशका उब्जनीको 5औं हिस्सा उठाउनलाई देशमा कामदारीहरू नियुक्त होउन्। तिनीहरूले आउने सहकालका वर्षहरूका सबै अनाजहरू जम्मा गरून् अनि सहर सहरमा खानका निम्ति फारोको अख्तियारमा अनाजहरू थुपारुन् र ती सञ्चय गरून्। अनिकालले देश विनाश हुन नपाओस् भनी मिश्र देशमा परिआउने ती 7 वर्षको अनिकालको निम्ति देशको लागि ती अनाजहरू सुरक्षित राखिउन्। यो सुझाव फारो र उनका सारा अधिकारीहरूलाई मन पर्यो। अनि फारोले उनीहरूलाई भने, यिनी जस्तो परमेश्वरका आत्मा भएको अन्य कुन मानिस हामी पाउन सक्छौँ? तब फारोले योसेफलाई भने, परमेश्वरले तिमीलाई सबै कुरा देखाइदिनु भएको छ र तिमी जस्तो चतुर र बुद्धिमान मानिस अरू छैन। यसकारण मेरो महलको अख्तियार चलाउने तिमी नै हौ र तिम्रै आज्ञा अनुसार मेरो समस्त प्रजा चल्नेछ। केवल सिंहासनको सम्बन्धमा मात्र म तिमीभन्दा माथि हुनेछु। मिश्रमा योसेफले अधिकार चलाएका। अनि फारोले योसेफलाई भने, हेर, मैले तिमीलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिएको छु। तब फारोले आफ्नो छाप औँठी आफ्नो औँलाबाट फुकालेर योसेफको औँलामा लगाइदिए र तिनलाई मलमलको लुगा पहिराइदिए र तिनको गलामा सुनको सिक्री लगाइदिए। तिनलाई फारोले आफ्नो दोस्रो प्रशासक झै रथमा सवार गराए। मानिसहरू तिनको अघि अघि घोडा टेकेर झुक भनी कराउँदै हिँडे। यसरी फारोले तिनलाई सम्पूर्ण मिश्र देशमाथि अधिकार दिए। फारोले फेरि पनि योसेफलाई भने, म फारो हुँ, तर म यो भन्दछु कि तिम्रो इच्छा बाहेक अरू कुनै मानिसले मिश्र देशभरि केही गर्न पाउने छैन। फारोले योसेफको नाउँ सापनत पानेह राखे। उनले तिनलाई ओनका पुजारी पितो पोतिफेराकी छोरी असानतसँग विवाह गरिदिए। त्यसपछि योसेफ मिश्रभरि दौडाहा गर्न लागे। मिश्रका राजा फारोको राजसेवामा नियुक्त हुँदा योसेफ 30 वर्ष पुगेका थिए। अनि योसेफ फारोको सम्मुखबाट निस्केर सारा मिश्र देशभरि दौडाहा गर्न लागे। सहकालका 7 वर्षसम्म जमिनले प्रशस्त उब्जनी दियो। तिनले सहकालका 7 वर्षसम्म मिश्रका सबै अन्न जम्मा गरे र सहर सहरमा अनाजहरू थन्क्याए। तिनले हरेक सहरमा वरिपरिका खेतहरूका अनाज थन्क्याएर राखे। योसेफले समुद्रका बालुवासरी प्रशस्त मात्रामा अनाजहरू सञ्चय गरे, यहाँसम्म कि ती अघोर प्रशस्त भएको कारणले तिनले हिसाब राख्न पनि छोडिदिए। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतिफेराकी छोरी आसानतबाट योसेफका 2 छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनस्से राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बुबाको घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले एफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाप गराउनु भएको छ। मिश्रको 7 वर्षको ठुलो सहकालको अन्त भयो। तब योसेफले भनेझै अनिकालका 7 वर्ष आउन लाग्यो। सबै देशमा अनिकाल पर्यो, तर सारा मिश्रमा चाहिँ अन्न थियो। जब सारा मिश्र अनिकालले पीडित भयो, तब प्रजाहरूले फारोसँग अनाजको निम्ति बिन्ती चढाए। फारोले सबै मिश्रीहरूलाई भने, योसेफ कहाँ जाओ, तिनले तिनीहरूलाई जे गर्न भन्नुहुन्छ त्यही गर। जब सारा देशभरि अनिकाल पर्यो, तब योसेफले सबै धनसारहरू खोलेर सबै मिश्रीहरूलाई अनाज बेच्न सुरु गरे, किनकि मिश्रभरि घोर अनिकाल परेको थियो। यसैले सबै देशका मानिसहरू मिश्रमा योसेफ कहाँ अनाज किन्न आए, किनभने पृथ्वीभरि नै भयङ्कर अनिकाल परेको थियो।